हेलो एभ्रिवान। आज हामी एकाउन्टिङ फर मेटेरियल्स भन्ने टपिक पढ्न गइरहेको छौँ र यो चाहिँ हाम्रो क्लास 12 को एकाउन्टिङको लास्ट च्याप्टरतिर पढ्न जान्छ। अब एकाउन्टिङ फर मेटेरियल्सभित्र चाहिँ हामीले के कुराहरू डिस्कस गर्छौँ भन्दा मेटेरियल्सको बारेमा है, जस्तै मेटेरियलको रिसिप्ट, इस्यु र ब्यालेन्सको कुराहरू चाहिँ हामी यो भित्र गर्छौँ। अब एउटा स्टोर लेजर भन्ने हुन्छ। एकाउन्टिङ फर मेटेरियल्सभित्र के हुन्छ त? स्टोर लेजर है, एउटा स्टोरमा हुने लेजर अकाउन्ट भनेर भनौँ, स्टोर लेजर हुन्छ। यो भित्र हाम्रो एकाउन्टिङ फर मेटेरियल्स भित्र चाहिँ तीनटा कुरा हुन्छ। एउटा हुन्छ रिसिप्ट, अर्को हुन्छ इस्यु र अर्को हुन्छ ब्यालेन्स है। अब रिसिप्टमा चाहिँ के हुन्छ भन्दा जस्तै अब सामानहरू चाहिँ हामीले पर्चेज गर्यौँ है, पर्चेज सामान यदि स्टोर भित्र आयो भने त्यसलाई हामीले रिसिप्टमा राख्छौँ हैन। त्यसैगरी स्टोरबाट सामान बेचियो अथवा कसैलाई पठाइयो भने त्यसलाई हामीले के भन्छौँ? इस्युमा राख्छौँ हैन। नर्मली क्वेसनमा त इस्युड भनेरै भनेको हुन्छ, त्यो इस्यु भनेको हामीले त्यसलाई इस्युको कोलममा राख्छौँ। र फाइनली ब्यालेन्स है, अब ब्यालेन्स कति आयो भन्ने कुरा हामीले त्यसलाई ब्यालेन्स कोलममा राख्छौँ। अब एकाउन्टिङ फर मेटेरियल्स भित्र चाहिँ दुईटा कुरा हुन्छ। एउटा लिफो मेथड हुन्छ, लिफो मेथड भनेर भनिन्छ। अर्को चाहिँ के हुन्छ त? फिफो मेथड भनेर हुन्छ है। अब लिफो र फिफो, लिफो भनेको चाहिँ के हो त? लास्ट इन फर्स्ट आउट। फिफो भनेको चाहिँ के हो त? फर्स्ट इन फर्स्ट आउट। लास्ट इन लास्ट आउट भनेको चाहिँ के हो त? जुन हाम्रो लास्टमा जति सामान बाँकी हुन्छ त्यो सामानलाई चाहिँ हामीले त्यो सामानबाट चाहिँ स्टोर अब सामानहरू रिड्युस गर्छौँ भने त्यसलाई हामीले लिफो मेथड भन्छौँ। अर्को भनेको फिफो मेथड हो, यो चाहिँ फर्स्ट इन फर्स्ट आउट है। अब यसलाई चाहिँ हामीले एउटा क्वेसनबाट मात्रै थाहा हुन्छ है, क्वेसन गरेपछि मात्रै हामीलाई थाहा हुन्छ। हामीले अब क्वेसन सल्भ गर्छौँ, त्यसको लागि एउटा इक्जाम्पल छ। इक्जाम्पलमा हामीलाई के भन्छ त? जस्तै फलोइङ डेटा आर प्रोभाइडेड। यो चाहिँ इक्जाममा जसरी क्वेसनहरू सोध्छ त्यसरी नै हामीले गरिरहेको छौँ है। फलोइङ डेटा आर प्रोभाइडेड ड्युरिङ दि मन्थ अफ जनवरी 2013 है। अब हामीलाई के भन्यो त? जनवरी 1 मा चाहिँ ओपनिङ स्टक भनेर दियो। ओपनिङ स्टक 1000 युनिट एट ₹100 है। यो चाहिँ जनवरी 1 को कुरा। त्यसै गरी अब जनवरी 5 मा छ इस्युड 600 युनिट्स है। त्यसै गरी जनवरी 10 मा छ पर्चेज। पर्चेज कति भयो? 1500 युनिट पर्चेज भयो। कति रुपियाँको दरले? 110 रुपियाँको दरले है। एक युनिटको चाहिँ कति रुपियाँ रहेछ? 110 रुपियाँ रहेछ। त्यसै गरी जनवरी 15 मा जाउँ, इस्युड कति सामान इस्यु भएको छ? 1000 युनिट है। त्यसै गरी जनवरी 20 पर्चेज कति भएको छ? 2000 युनिट एट ₹90 हैन, एक युनिटको 90 रुपियाँ। त्यसै गरी जनवरी 26, जनवरी 26 मा पनि के भएको रहेछ? पर्चेज भएको रहेछ। कति युनिट पर्चेज भएको छ? 900 युनिट एट ₹95। ल लास्टमा हाम्रो जनवरी 30 मा चाहिँ के छ त? इस्युड 3200 युनिट। अब हामीलाई रिक्वायरमेन्टमा के भनेर सोध्छ त? रिक्वायरमेन्ट भनेर दिएको हुन्छ यहाँ तल। रिक्वायरमेन्ट भित्र चाहिँ स्टोर लेजर अन्डर फिफो मेथड है। अब फिफो मेथडबाट चाहिँ हामीले के बनाउनु पर्यो? स्टोर लेजर बनाउनु पर्यो। यसको लागि त हामीलाई फर्स्टमा के थाहा हुनुपर्छ त? स्टोर लेजर बनाउने फर्मेट थाहा हुनुपर्छ हैन। एकाउन्टिङ फर मेटेरियल्स भित्र चाहिँ हाम्रो स्टोर लेजर भन्ने आउँछ है, त्यो मैले माथि भनिसकेँ।
र अब इक्जाममा हामीलाई क्वेसनहरु यसरी नै सोध्छ। अब स्टोर लेजर बनाउनको लागि हामीलाई के चाहियो त यहाँ फर्मेट चाहियो। त्यसको लागि हामीलाई एउटा टेबल चाहिन्छ। त्यो टेबल हामी ड्र गर्छौं। ल है त्यसैगरी अब हामीले कोलमहरु एड गर्दै जानु पर्यो। फर्स्टमा त हाम्रो डेटको पोर्सन हुन्छ, डेट भयो है। त्यसैगरी अर्को के हुन्छ पार्टिकुलर्स, पार्टिकुलर्स भयो। र अब एउटा हुन्छ रिसिप्टको कोलम हैन। त्यसैगरी अर्को के हुन्छ इस्युको कोलम हुन्छ र लास्टमा ब्यालेन्सको कोलम हुन्छ। यसरी चाहिँ हामीले स्टोर लेजरको फर्मेट बनाउँछौं। फर्स्टमा के हुने भयो डेट हुने भयो, डेट भयो हैन। त्यसैगरी पार्टिकुलर्स यहाँ रिसिप्ट भयो, एउटा रिसिप्टको कोलम भयो, एउटा इस्युको कोलम भयो र अर्को लास्टमा ब्यालेन्स। अब रिसिप्ट भित्र के हुन्छ एउटा क्वान्टिटी हुन्छ हैन। त्यसैगरी अर्को रेट हुन्छ र फाइनली के हुन्छ त कस्ट हुन्छ। तीनटा कोलम हुन्छ। इस्युमा पनि क्वान्टिटी, रेट र कस्ट र ब्यालेन्समा पनि के हुन्छ त क्वान्टिटी हुन्छ, रेट हुन्छ र कस्ट हुन्छ है। रिसिप्ट भित्र पनि हाम्रो तीनटा कोलमहरु हुँदो रहेछ। फर्स्टमा क्वान्टिटीको अब हामीले लाइन तान्दियौं यसरी, रेटको पनि तान्दियौं है। त्यसैगरी फेरि क्वान्टिटीको कुराहरु आयो यहाँ, रेट र कस्ट। यो फर्मेटहरु चाहिँ हामीलाई थाहा हुनुपर्छ। इक्जाममा हामीलाई फर्मेट आएन भने हामीले क्वेसनहरु पनि सल्भ गर्न सक्दैनौं। त्यही भएर मैले फर्मेटको कुराहरु पनि यहाँ डिस्कस गरेको छु हैन। यति भएपछि त अब हामीलाई फर्मेट बनाउन पनि कुनै गाह्रो छैन, सजिलो छ हाम्रो फर्मेट बनाउने तरिका पनि। ल अब यदि भइसकेपछि हामीले हेडिङमा लेख्नु पर्यो स्टोर लेजर अन्डर फिफो मेथड है। अब फर्स्टमा हामीले के गर्ने त क्वेशन हेर्ने है। क्वेशनमा हामीलाई के भनेको छ जनवरी 1 मा के भन्यो त ओपनिङ स्टक 1000 युनिट एट ₹100। ओपनिङ स्टक भनेको चाहिँ के हो त ब्यालेन्स हो है, ओपनिङ ब्यालेन्स हो भनेको। अब त्यसलाई हामीले कहाँ रेकर्ड गर्ने त जनवरी 1 मा ओपनिङ ब्यालेन्स चाहिँ कति रहेछ त। अब ब्यालेन्स भनिसकेपछि त यसलाई हामीले सिधै ब्यालेन्सको अमाउन्टमा लेख्ने हो। हाम्रो रिसिप्टमा पनि जाँदैन, इस्युमा पनि जाँदैन। ओपनिङ ब्यालेन्स चाहिँ 1000 युनिट रहेछ। 1000 युनिट भनेको हामीले त्यसलाई क्वान्टिटीमा चाहिँ 1000 राख्छौं हैन। अनि त्यसपछि कति रुपैयाँको दरले 100 रुपैयाँको दरले भनेको त्यसलाई रेटमा राख्छौं 100 रुपैयाँ है। अब 1000 * 100 र कस्ट भनेको चाहिँ टोटल कति आउने रहेछ 1000 * 100 आउने रहेछ। त्यो भनेको 1 लाख रुपैयाँ भयो है। क्वान्टिटी चाहिँ 1000 युनिट हो, रेट चाहिँ 100 रुपैयाँको दरले र 1000 युनिटको 100 रुपैयाँको दरले टोटल कस्ट कति आयो त 1 लाख रुपैयाँ आयो। यो चाहिँ हाम्रो के हो ओपनिङ ब्यालेन्स। यदि ओपनिङ स्टक भनेर दिएको छ भने त्यसलाई ओपनिङ ब्यालेन्स भनेर सिधै ब्यालेन्स कोलममा लेख्दा हुन्छ है। त्यसैगरी सेकेन्ड नम्बरमा जनवरी 5, जनवरी 5 मा इस्युड भनेर भन्यो। इस्युड कति छ 600 युनिट है। अहिलेसम्म हामीले यो फर्स्ट इन फर्स्ट आउट भनेको फिफो मेथडको कुराहरु गरिसकेको छैनौं है। अब जनवरी 5 मा 600 युनिट चाहिँ के भएको छ इस्यु भएको छ। इस्युड कति युनिट 600 युनिट। अब इस्यु भनेपछि यो कहाँ हुने भयो त इस्यु कोलममा हुने भयो हैन। इस्यु भनेको चाहिँ हामीले कसैलाई सामान बेच्नु हैन, कसैलाई सामान दिनु। सामान बेचिसकेपछि के हुन्छ त अब त्यो जान्छ हैन। इस्युड भनेको त्यसलाई हामीले कहाँ राख्छौं इस्यु कोलममा राख्छौं। 600 युनिट रुपैयाँ चाहिँ 600 युनिट चाहिँ के भएको छ त इस्यु भएको छ। अब कति रुपैयाँको दरले हैन त्यो रेट चाहिँ हामीले कति राख्ने त माथि ब्यालेन्समा जति रेट छ त्यो रेटलाई नै हामीले यहाँ राख्नु पर्छ है। अब 600 युनिटको हामीले माथि रेट जति छ त्यति नै राख्यौं। 600 युनिटको 100 रुपैयाँको दरले कति हुन्छ त 60000 हुन्छ। टोटल कस्ट चाहिँ कति आयो त 60000 आयो हैन। अब हामीले यहाँ ब्यालेन्स गर्नु पर्यो है। 1000 युनिट हामीसँग ब्यालेन्समा थियो, 600 युनिट चाहिँ हामीले बेच्यौं अथवा 600 युनिट कसैलाई सेल गर्यौं हैन, कसैलाई दियौं।
1000 युनिटबाट 600 युनिट बेच्नु भनेको बाँकी कति रहनु हो त यहाँ 400 युनिट बाँकी रहनु हो 400 युनिट 100 रुपियाँको दरले बाँकी रहँदा कति बाँकी रहने भयो त 40,000 बाँकी रहने भयो है। अब यो इस्यु चाहिँ हामीले कहाँबाट गर्ने त 600 युनिट त हामीले त्यसै इस्यु गर्दैनौँ नि हामीसँग ब्यालेन्स जति छ त्यो ब्यालेन्सबाट हामीले इस्यु गर्ने हो 1000 युनिटबाट 600 युनिट ब्यालेन्स हामीले इस्यु गर्नु भनेको जानु हो हैन। त्यसलाई हामीले घटाएर यहाँ कति लेख्यौं त 400 युनिट लेख्यौं। अब 400 युनिट चाहिँ हामीसँग स्टोरमा बाँकी छ 400 युनिट सामान चाहिँ हामीसँग अब बाँकी छ। अब जनवरी 5 पछि जनवरी 10 मा हेरौं पर्चेज है। जनवरी 10 मा चाहिँ पर्चेज भएको छ जनवरी 10 मा के भएको छ पर्चेज भएको छ। पर्चेज भनेको के हो त सामान आउनु हो नि सामान भित्रिनु हो पर्चेज भनेको किन्नु हो। अब किनिसकेपछि सामान के हुन्छ भित्रिन्छ हैन। 1500 युनिट 110 रुपियाँको दरले चाहिँ के भएको छ पर्चेज भएको छ। पर्चेज हुनु भनेको हामीले त्यसलाई कहाँ इन्ट्री गर्छौं त रिसिप्टको कोलममा इन्ट्री गर्छौं। रिसिप्ट भनेको के हो त हामीले रिसिभ गर्नु। अब पर्चेज भइसकेपछि सामान हामीले के गर्छौं त रिसिभ गर्छौं नि हैन। त्यो चाहिँ हामीले रिसिप्ट कोलममा राख्छौं। 1500 युनिट सामानलाई क्वान्टिटीमा राख्ने रेट चाहिँ कति रुपियाँको दरले छ 110 रुपियाँको दरले छ भनिसकेपछि अब 1500 युनिटको 110 रुपियाँले हामीले सामान किनिसकेपछि कति हुन्छ त यो 1,65,000 हुन्छ हैन। 1500 इन्टु 110 गरिसकेपछि कति हुने हो त त्यो 1,65,000 हुने भयो। अब यसलाई पनि हामीले यहाँ ब्यालेन्समा चढाउनु पर्छ है। ब्यालेन्समा कति चढाउने त अब 400 रुपियाँ त पहिल्यै छ यो 400 रुपियाँलाई जस्ताको तस्तै लेख्नु पर्यो हैन। 400 युनिट त हामीसँग बाँकी नै छ। बाँकी कति थपियो त 1500 युनिट थपियो 110 रुपियाँको दरले भनेको 1,65,000 को सामान चाहिँ हामीसँग अब छ। टोटल सामान हामीसँग बाँकी छ। अब जान्छौं हामी जनवरी 15 मा। जनवरी 15 मा चाहिँ इस्युड भन्यो 1000 युनिट सामान चाहिँ के भएको छ इस्यु भएको छ। त्यसलाई हामीले के गर्छौं त अब जनवरी 15 मा इस्युड भनेर इस्युडको कोलममा हामीले के गर्छौं 1000 युनिट सामानलाई चाहिँ इस्यु गर्छौं 1000 युनिट। अब कति रुपियाँको दरले गर्ने भन्ने कुराहरु बल्ल हाम्रो फिफो मेथड आउँछ है। फिफो मेथड भनेको के हो त फर्स्ट इन फर्स्ट आउट हो। फर्स्ट इन फर्स्ट आउट भनेको अब यहाँ सुरुमा हामीसँग फर्स्ट युनिट सामान चाहिँ कति छ त 400 युनिट सामान हामीसँग सुरुमा छ है। फर्स्ट इन फर्स्ट आउट भनेको पहिला अब 1000 युनिट सामान हामीले बेच्नु परेको छ। 1000 युनिट सामान बेच्नु भनेको के हो त सिधै हामीले 1000 रुपैयाँ लेख्न मिल्दैन यहाँ हैन। 1000 युनिट सामान बेच्नको लागि पहिला हामीले यो 400 युनिट सामान बेच्नु पर्यो है। यो भनेको फर्स्ट इन फर्स्ट आउट मेथड हो। अब 1500 बाट हामीले सामान बेच्यौं भने सिधै लास्ट इन लास्ट आउट हुन्थ्यो हैन। अब 1000 युनिट सामान बेच्नको लागि 1500 युनिट सामान बेच्ने कुरा त आएन हैन। पहिला हामीले 400 युनिट सामान बेच्नु पर्यो हो। यही प्रोसेसलाई चाहिँ हामीले फर्स्ट इन फर्स्ट आउट मेथड भनेर भन्छौं। अब 1000 युनिटको लागि पहिला 400 युनिट बेच्नु पर्यो 100 रुपियाँको दरले 40,000 भयो। अब 1000 युनिटमा 400 युनिट बेचिसकेपछि बाँकी कति रहन्छ त अब बाँकी रहेको पैसा चाहिँ हामीले कहाँबाट घटाउनु पर्यो 1500 युनिटबाट घटाउनु पर्यो भनेको अब 400 रुपियाँ गइसक्यो बाँकी 600 रुपियाँ युनिट 600 युनिटको सामान चाहिँ 110 रुपियाँको दरले बेच्नु पर्यो हैन। अब यहाँ बाँकी कति रहने भयो त 66,000 यहाँ ब्यालेन्स रह्यो र बाँकी चाहिँ हाम्रो 400 युनिट गइसकेको छ 1500 युनिटबाट 600 युनिटको सामान घटिसकेको छ भनेपछि बाँकी कति रहन्छ त अब 900 युनिट सामान चाहिँ हामीसँग बाँकी छ भनेको टोटल 99,000 चाहिँ हामीसँग अब बाँकी छ। यही प्रोसेसलाई चाहिँ हामीले फर्स्ट इन फर्स्ट आउट मेथड भनेर भन्छौं। ल यति कुरा बुझिसकेपछि अब हामी जनवरी 20 मा जाउँ। जनवरी 20 मा पर्चेज भयो। पर्चेज अब पर्चेज भनेको त हामीले त्यसलाई रिसिप्ट कोलममा राख्ने हो हैन। रिसिप्ट कोलममा अब पर्चेज कति भएको छ 2000 युनिट पर्चेज भएको छ 90 रुपियाँको दरले 2000 युनिट पर्चेज भयो 90 रुपियाँको दरले भनेपछि कति हुने भयो त यहाँ 1,80,000 हुने भयो है। अब माथि हामीसँग ब्यालेन्स कति रहेको छ 900 युनिट ब्यालेन्स रहेको छ 99,000 चाहिँ हामीसँग यहाँ ब्यालेन्स छ। थपियो कति त अब 2000 युनिट त थपिएको हो नि त्यो थपिएकोलाई चाहिँ हामीले यहाँ 90 रुपियाँको दरले 1,80,000 चाहिँ
ब्यालेन्समा इन्ट्री गर्नु पर्यो। त्यसै गरी अब जनवरी कतिमा जाने त 26 मा जाने। जनवरी 26 मा पनि के भयो त पर्चेज भयो हैन। 900 युनिट सामान 95 रुपैयाँको दरले पर्चेज भएको छ। पर्चेज्ड अब रिसिभमै राख्नु पर्यो पर्चेज भनिसकेपछि 900 युनिट सामान 95 रुपैयाँको दरले भनेको टोटल कति हुन्छ 85,500 हुन्छ। अब 900 युनिट जस्ताको तस्तै हामीसँग बाँकी छ, यसलाई एज इट इज लेख्दियौँ हैन। त्यसैगरी 2000 रुपैयाँको सामान पनि 2000 युनिट पनि हामीसँग बाँकी छ, यसलाई पनि एज इट इज हामीले लेखौँ ब्यालेन्समा। र अब फेरि कति युनिट थपियो त 900 युनिट थपियो। 900 युनिट 95 रुपैयाँको दरले थपियो, यसलाई पनि हामीले आफ्नो ब्यालेन्समा एड गर्नु पर्यो। अब फाइनल्ली जनवरी 30 मा चाहिँ 3200 युनिटको सामान चाहिँ इस्यु भएको छ है। जनवरी 30 मा के भयो त इस्युड भयो 3200 युनिट है। 3200 युनिट थप गर्नको लागि हामीले बेच्नको लागि त हामीले के गर्नु पर्यो पहिला फर्स्ट इन फर्स्ट आउट मेथड हो। फर्स्ट इन फर्स्ट आउट मेथड भनिसकेपछि माथिबाट चाहिँ इस्यु गर्दै जानु पर्यो। माथि भनेको 900 युनिटलाई पहिला इस्यु गर्नु पर्यो 110 रुपैयाँको दरले 99,000 भयो। अब 3200 मा 900 युनिट गइसक्यो है। अब 2000 युनिटलाई पनि हामीले के गर्नु पर्यो त इस्यु गर्नु पर्यो हैन। 2000 युनिट इस्यु गर्दाखेरि टोटल युनिट चाहिँ हामीले अब कति इस्यु गर्यौं त 2000 भयो 900 भयो भनेपछि 2900 चाहिँ हामीले इस्यु गरिसक्यौं हैन। यो दुईटा चाहिँ हाम्रो यहाँ अब गइसक्यो। अब बाँकी कति रह्यो त अब 3200 मा 2900 गइसकेपछि हाम्रो बाँकी कति रहन्छ 300 रुपैयाँ बाँकी 300 युनिट बाँकी रहन्छ हैन। 300 युनिट चाहिँ हामीले अब कहाँबाट घटाउने हो त यो 900 युनिटबाट घटाउने। यो त गइसक्यो, यो 2000 पनि गइसक्यो। अब बाँकी 900 रह्यो। 900 बाट 300 युनिटलाई हामीले इस्यु गर्नु पर्यो 95 रुपैयाँ दरले भनेको 28,500 चाहिँ हामीले इस्यु गर्यौं हैन। अब ब्यालेन्स चाहिँ यहाँ कति रहन्छ त त्यो ब्यालेन्स चाहिँ हाम्रो क्लोजिङ स्टक हुन्छ है। अब 900 पनि गइसक्यो 2000 पनि गइसक्यो। अब फेरि 900 बाट कति गयो 300 रुपैयाँ पनि गयो 300 युनिट पनि गयो हैन। बाँकी कति रहन्छ त 600 युनिट चाहिँ बाँकी रहन्छ। 600 युनिटको 95 रुपैयाँको दरले 57,000 चाहिँ बाँकी रहेछ है। अब माथि सबै कुराहरु सकियो नि हाम्रो इस्युड पनि भयो हैन। अब लास्टमा हामीले ब्यालेन्स गर्दाखेरि के कुरा बुझ्नु पर्यो भन्दा क्लोजिङ स्टक चाहिँ हाम्रो कति भएको रहेछ त 600 युनिटको @95 भयो। 600 युनिट यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौं है 600 युनिट @95 है। यसरी चाहिँ बुझ्नु पर्यो। लास्टमा हाम्रो जति ब्यालेन्स रहन्छ त्यसलाई चाहिँ हामीले के भन्छौं त क्लोजिङ स्टक भनेर भन्छौं। अब फेरि एकचोटी हेरौं। फर्स्टमा हामीलाई क्वेशनले ओपनिङ स्टक भनेर भन्यो, यो ओपनिङ ब्यालेन्स हो। यसलाई हामीले सिधै ब्यालेन्समा राख्यौं 1000 युनिटको रेट 100 रुपैयाँ भनेर हैन। त्यसैगरी इस्युड गर्यौं। अब स्टोरबाट हामीले सामान कसैलाई बेचिदियौं। कतिको बेचिदियौं त 600 युनिट बेचिदियौं। अब 1000 युनिट हामीसँग थियो 600 युनिट बेच्नु भनेको कति बाँकी रहनु हो 400 युनिट बाँकी रहनु हो। त्यसैगरी सामान किनियो। अब सामान 1500 युनिट सामान किनियो भनेपछि 400 युनिट हामीसँग पहिल्यै थियो 1500 युनिट के भयो त थपियो हैन। त्यसैगरी इस्यु भयो। कति इस्यु भयो त 1000 युनिट इस्यु भयो। पहिला 400 रुपैयाँ इस्यु गरियो। यो फर्स्ट इन फर्स्ट आउट मेथड भयो हैन। फर्स्ट इन फर्स्ट आउट मेथडमा पहिला हामीले फर्स्टको युनिटलाई इस्यु गर्छौं, त्यसैगरी सेकेन्डको युनिटलाई इस्यु गर्छौं हैन। त्यसैगरी फेरि पर्चेज भयो। फेरि पर्चेज हुनु भनेको सामान बढ्नु हो 2000 युनिट बढ्यो हैन। फेरि 900 युनिट पर्चेज भयो, फेरि 900 युनिट बढ्यो र लास्टमा हाम्रो कति युनिट चाहिँ हामीले सेल गर्यौं त 3200 युनिट चाहिँ के गर्यौं इस्यु गर्यौं। 2000 प्लस 900 भनेको 2900 भयो। 2900 प्लस 300 भनेको हाम्रो 3200 है। 32 युनिट चाहिँ हाम्रो के भयो त सामान चाहिँ इस्यु भयो र लास्टमा हाम्रो यो ब्यालेन्स 600 युनिट ब्यालेन्स रहेको छ। त्यो 600 युनिट ब्यालेन्स चाहिँ हामीसँग के भयो त क्लोजिङ स्टक भयो। ल अब लिफो हाम्रो फिफो मेथडको कुराहरु भयो। अब हामी नेक्स्ट क्लासमा चाहिँ लिफो मेथडको कुराहरु गर्छौं है।